नमस्ते। जननी जन्मभूमि से स्वर्गदपि। अहिले केही समय अगाडि करिब 1 घण्टा अगाडि आज 4 अगस्त 2021 1 घण्टा अगाडिको एउटा समिट टाइम्स टेलिभिजनले एउटा हाम्रो सिक्किम पार्टीको एक्टिङ प्रेसिडेन्ट श्री भाइचुङ भुटियाको एउटा भिडियो उहाँहरूले सार्वजनिक गर्नुभयो फेसबुक मार्फत। यो भिडियोको सन्देशले सिक्किमको राजनीतिमा कस्तो खालको उथलपुथल ल्याउँछ यस्तो मलाई त थाहा छैन, तर यसलाई म ब्रेकिङ न्युजको रूपमा तपाईहरुको अगाडि ल्याउँदैछु। तपाईहरुलाई प्रमिस गरेको थिएँ म केही हप्तामा एउटा मात्रै भिडियो ल्याउँछु भनेर, तर यस्तो ब्रेकिङ न्युजहरु म तपाईहरुलाई दिनै रहनेछु। तपाईहरुले भाइचुङ भुटियाले आफैले बोल्नु भएको अडियो पनि म तपाईहरुलाई सुनाउँछु। दुईवटा सिट बेची बीजेपीलाई दिने मुख्यमन्त्री भएको छ। जेसुकै कारण होस्, तर एकखेप भएपछि हाम्रो सिक्किम पार्टीको यही स्ट्यान्ड छ कि उहाँलाई हामी सपोर्ट गर्छौं र उहाँले कम्प्लिट गरोस् 5 साल। साथसाथै एसकेएम पार्टीको कार्यकर्ता वर्कर्सहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु र इनफ्याक्ट पीएस गोले साहबलाई पनि, जुन अहिले दिल्लीको उहाँको अहिले जानु भएको छ, त्यहाँ अहिले बीजेपी पार्टीसँग डिस्कसन भएर अझै 3-4 वटा सिट अब क्याबिनेटको लागि मन्त्रीको लागि बीजेपीलाई दिनेवाला नेगोसिएसन चल्दैछ। क्याबिनेट रिसफल गरेर चाहिँ बीजेपीको एमएलएहरूलाई चाहिँ क्याबिनेटमा ल्याउनेवाला छ। र मेरो एसकेएमको पार्टीको नेताहरू त भन्दिनँ, कार्यकर्ता वर्कर्सहरूलाई यही भन्न चाहन्छु, यो हामी हार्दिक मान्नु हुँदैन। कारण आज सिक्किमको जनताले एसकेएमको लिडर्सहरू एसेम्ब्लीमा उठेर आफ्नो क्षेत्रदेखि एसकेएमलाई भोट दिएको, एसकेएमको नेताले जिताएको छ। र आज यदि 2टा सिट त बेचेर 4 वटा क्याबिनेट पनि बेचेर आयो भने चाहिँ मलाई लाग्छ कि एसकेएमको पार्टी वर्कर्सहरूले चाहिँ यो चाहिँ हरगिज मान्नु हुँदैन। र जो नेताहरू अलरेडी मन्त्री अडियो सुनेर सिक्किमको राजनीतिमा साँच्चै नै केही न केही ठुलै हुँदैछ भन्ने जुन हामीले हिजो अस्तिदेखि अनुमान गरिराखेका थियौँ। यदि भाइचुङ भुटिया सत्य हो र उहाँले साँचो कुराहरू बोल्दैछ भने, अनि उहाँ पनि राजनीतिमा उहाँले आफूलाई प्रखर वक्ताको रूपमा अथवा सत्य राजनीतिज्ञ उहाँले ठान्नुहुन्छ भने जनतालाई, मलाई लाग्छ उहाँले जनतालाई चाहिँ सठिक जवाब दिनुपर्छ। सही जवाबहरू, सही कुराहरू जनताको अगाडि राख्नुपर्छ। न कि आफ्नो राजनीतिक पार्टीको कार्यक्रम जस्तो गरेर आफ्नो राजनीतिक पार्टीलाई मात्रै अगाडि बढाउनको लागि यस्तो खालको प्रोपोगन्डाहरू, एलिगेसन्सहरू ल्याउनुभन्दा अगाडि उहाँ आफै पनि रेडी हुनुपर्छ। उहाँको भनाइ के थियो भन्दाखेरि, तपाईहरुले अडियो पनि सुन्नुहुनेछ। उहाँको भनाइमा के थियो भन्दाखेरि, जसरी आजभोलि हाम्रो सम्माननीय मुख्यमन्त्री श्री पीएस गोले सर दिल्ली जाँदै हुनुहुन्छ केही मन्त्रीहरूसँग, उहाँको दिल्लीको भ्रमण पीएस गोले साहबलाई यति सजिलो हुनेवाला छैन भनेर उहाँले खुलासा गर्नुभएको छ। उहाँको एउटा ब्रेकिङ न्युज जस्तो उहाँले लिएर आउनुभयो। उहाँको यदि यो राजनीतिक प्रोपोगन्डा मात्रै हो भने उहाँले यसको ठुलो परिणाम भोग्नुपर्ने छ। श्री भाइचुङ भुटियाले, हाम्रो सिक्किम पार्टीको एक्टिङ प्रेसिडेन्टले यसको ठुलो परिणाम भोग्नुपर्ने छ। सिक्किमे जनताले तपाईलाई त्यस्तै रूपले हेर्नेछ। यदि तपाईँ सत्य हुनुहुन्छ भने साँच्चै नै आज सिक्किममा केही न केही ठुलै हुन गइरहेको हामी अनुभव गर्न सक्छौँ। आज 4 तारिक हो। उसरी 5 अगस्तमा जहिले पनि बीजेपीले केही न केही ठुलै कामहरू गर्छ। तपाईँ हेर्नुहोस्, कश्मीरको मुद्दालाई हेर्नुहोस्, 5 अगस्तमै भएको हो। राम जन्मभूमि मन्दिर 5 अगस्तमै भएको हो। 3 तलाकको केसको जुन चाहिँ फैसला भयो त्यो पनि 5 अगस्तमै भएको, अनि भोलि 5 अगस्त हो। केही न केही ठुलै हुनेवाला छ भारतमा, किनकि नरेन्द्र मोदी सरकारले अहिले केही कुराहरूलाई हामीले राम्ररी विचार गर्दाखेरि उहाँले राम्रो पनि गर्दै हुनुहुन्छ। तर मेरो मुद्दा आज त्यता होइन। मेरो मुद्दा के हो भन्दाखेरि, भाइचुङ भुटियाले जसरी एलिगेसन लगाउनु भएको छ, पीएस गोले साहब चाहिँ केही कारणवश दिल्ली जाँदै हुनुहुन्छ। यो दिल्ली जानुको मुख्य कारण के हो? उहाँको भनाइअनुसार है, भाइचुङ भुटिया एक्टिङ प्रेसिडेन्ट हाम्रो सिक्किम पार्टीको भनाइलाई म तपाईँको अगाडि ल्याउँदैछु। यो मेरो आफ्नो भनाइ होइन। अनि उहाँले भन्नुभएको छ 2टा सिट त एसकेएम पार्टीले पहिला बेच्यो। जति बेला उहाँको समीकरणको सरकार बनाउँदै थियो उहाँहरूले इलेक्सनको बेलामा, त्यति बेला उहाँले बेच्यो। अब 4 वटा मिनिस्टर्सहरूलाई पनि उहाँले चाहिँ बीजेपीबाट नयाँ मिनिस्टरहरूलाई चाहिँ आफ्नो क्याबिनेटमा ल्याउने र आफूमा भएको 4 जना मिनिस्टरहरूलाई चाहिँ बाइसेक्ट गर्ने अथवा उहाँहरूलाई अहिले रेस्टमा राख्ने, यस्तो खालको खुलासा भाइचुङ भुटियाले गरेको छ। यदि यो कुरा सत्य हो भने सिक्किमे जनताले यो विषयलाई कसरी लिन्छ भविष्यमा, यो हामीले हेर्न बाँकी नै छ।
अनि तपाईहरु मैले देख्नेछौँ यसको परिणामहरू अनि यसको राजनीतिक पनि हामीले देख्नेछौँ। राजनीतिमा कोही पनि देयर इज नो पर्मानेन्ट फ्रेन्ड एन्ड पर्मानेन्ट एनिमिज इन पोलिटिक्स। पोलिटिक्समा कहिले पनि मित्र र शत्रु चाहिँ सधैँको लागि हुँदैन। आज मित्र छ भोलि शत्रु बन्न सक्छ। 2019 को इलेक्सनमा जसरी भाइचुङ भुटियाको पार्टी हाम्रो सिक्किम पार्टी र एसकेएम पार्टी जसरी सँगै नङ र मासु जस्तै भएर चाहिँ एसडिएफ पार्टीलाई हराउनको निम्ति उहाँहरू लाग्नुभयो, सफल पनि हुनुभयो। त्यति बेलाको मित्रता आज किन टुट्दैछ? यही हो राजनीतिको विशेषता चाहिँ, पोलिटिक्सको विशेषता यही हो। यसमा फाइदा कसलाई हुन्छ, बेफाइदा कसलाई हुन्छ हामी जान्दैनौँ। आजसम्म सिक्किममा एउटा मुख्यमन्त्रीको बाध्यताहरूको बारेमा मैले तपाईहरुलाई मेरो अगाडिको भिडियोमा पनि धेरैचोटि भनेको छु। मैले धेरै खेप तपाईहरुसँग मैले राखेको छु। आज पनि म यो प्रसङ्गवश तपाईहरुको अगाडि जोड्न चाहन्छु। हिजो अस्तिको मेरो भिडियो हेर्नु भयो भने तपाईले यो प्रसङ्गलाई त्यहाँ पनि पाउनुहुन्छ। यो के हो भन्दाखेरि 1975 मा जसरी राजीव गान्धी आफ्नो सरकारमा आउनुभयो, उहाँको 84 मा चाहिँ उहाँको डेथ भएपछि चाहिँ मम्मीको डेथ भएपछि मिसेस इन्दिरा गान्धीको डेथ भएपछि उहाँ चाहिँ एब्सोल्युट मेजोरिटीको गभर्नमेन्ट लिएर चाहिँ सरकारमा आउनुहुन्छ र त्यति बेला उहाँले काजी ल्यान्ड दोर्जी शेर्पाको जुन चाहिँ सिक्किम प्रदेश कांग्रेस थियो, आफ्नो प्रान्तीय क्षेत्रीय पार्टी, त्यसलाई लोकल पार्टीलाई चाहिँ उहाँले जबरजस्ती इन्डियन नेसनल कांग्रेसमा चाहिँ उहाँले विलय गराउनु भयो। यो एउटा कारण थियो। त्यति बेला पनि हाम्रो मुख्यमन्त्रीको व्यवस्थालाई उहाँहरूले फाइदामा लिनुभयो। विवश के हो भन्दाखेरि हामीसँग थोरै बजेट छ, केन्द्रबाट धेरैभन्दा धेरै बजेटहरू ल्याउनलाई मुख्यमन्त्री साहबहरूले कोसिस गर्नुहुन्छ। यसमा उहाँहरू कतै न कतै केही न केही कुनै न कुनै कुरामा शिकार भएकै हामी देख्छौँ। जसरी भण्डारी साहबले पनि आफ्नो 15 वर्षको कार्यकालको बीचमा उहाँले छोटो समयको लागि इन्डियन नेसनल कांग्रेसलाई किन चाहिँ आफ्नो पार्टीलाई लगेर किन इन्डियन नेसनल कांग्रेसमा उहाँले विलय गराउनु भयो केही समयको लागि। जति बेला उहाँ चाहिँ सिक्किम प्रजा पार्टीको घोडाको चिन्ह लिएर सिक्किममा आएर उहाँले जित्नु भएको थियो, त्यति बेला उहाँले किन चाहिँ कांग्रेस पार्टीलाई विलय गर्नुभयो र उहाँको के मजबुरी थियो र उहाँले त्यति लामो समयसम्म त त्यसलाई राख्नु भएन। तर उहाँको के कारण नमिलेपछि उहाँले फेरि नयाँ एउटा सिक्किममा एउटा नयाँ पार्टीको घोषणा गर्नुभयो। त्यो पार्टी थियो सिक्किम संग्राम परिषद अनि त्यसको चिन्ह थियो हात्ती। यो व्यवस्था के थियो उहाँको? यो उहाँले आफैले निर्माण गर्नुभएको व्यवस्था हो या केन्द्रले जबरजस्ती लाद्न खोजेको, सिक्किममा लाद्न खोजेको व्यवस्था हो? यो हामी कुराहरू त्यति धेरै बुझ्दैनौँ। अनि मैले एसडिएफ सरकारको बारेमा पनि बोलेँ, किनकि एसडिएफ सरकारको पनि पहिलो र दोस्रो कार्यकाल राम्रैसितले बित्यो। तेस्रो कार्यकालपछि उहाँ पनि केही यस्तो मुद्दाहरूमा उहाँ मुसिनु भयो। ठुल्ठुलो स्क्याम्पहरूको कुराहरू बाहिर आयो। जसरी 2016 मा भाइचुङ भुटियाले पनि त्यो लगेर दिल्लीमा जसरी उहाँले आन्दोलन गर्नुभएको थियो अथवा प्रोटेस्ट गर्नुभएको थियो, त्यसको उहाँको इस्यु एउटा यही इस्यु थियो। यहीका इस्युको कारणले गर्दाखेरि एसडिएफको सरकारमा पवन चामलिङ साहबलाई पनि धेरै किसिमको प्रेसरहरू आएपछि उहाँ पनि हट्नुभयो। त्यस्तै प्रेसरहरूको कारणमा आजको दिनमा आएर चाहिँ हाम्रो अहिलेको मुख्यमन्त्री सम्माननीय प्रेम सिंह तामाङज्यूलाई चाहिँ यस्तो के प्रेसर छ उहाँमा त्यो हामी जान्दैनौँ। 2019 को इलेक्सन हुनुभन्दा अगाडि पवन चामलिङ साहब पनि दिल्लीमा हुनुहुन्थ्यो र हाम्रो पीएस गोले साहब पनि दिल्लीमा हुनुहुन्थ्यो। दिल्लीमा त्यति बेला चाहिँ केन्द्रको सरकार चाहिँ बीजेपी थियो। यहाँ केही न केही घटना घटेको हुनुपर्छ र त्यसको परिणाम स्वरूप आज भाइचुङ भुटियाको यो यस्तो किसिमको बयान चाहिँ सिक्किमको राजनीतिमा देखा परेको हुन सक्छ। आज यो तपाईहरुको लागि छोटो सूचनाको रूपमा मात्रै म आएको छु। सधैँ जस्तै खुसी हुनुहोस्, आफ्नो छोराछोरीलाई माया गर्नुहोस्, आफ्नो आमा बुवालाई रेस्पेक्ट गर्नुहोस् र नजिकैको छिमेकीलाई गएर 371 F भनेको के हो थाहा छ भनेर सोधिदिनु होला है। जय सिक्किम, जय सिक्किमे आमा।